Yo sab amrise ghari hilo esto cha तो बाटो पत्ता लगाओ भने यस्तो हुँदो रहेछ कता और जाने लिम्बु लिम्बु सर लड न आटेको अवस्था यात्राको लड्छु उ हातमा बोकेको पनि किन छ अनुसन्धानको मान्छे यस्तो विरक्त रूपमा जाँदैछ यो खिता खिते एकजना लडे चाहिँ मजा आउँथ्यो भिडियो हेर्नु भरे कि दिपक सर यताबाट जाउँ अब यहाँबाट हामी नयाँ बाटो जान्छौँ।